तपाईँले भन्नुभयो, तपाईँले त भन्नुभयो पार्टी एकता एकता भन्नुभयो, आउने बस्ने सबै हामीले गरौँला, अनि एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्नुपर्छ त्यही गरौँला। अनि त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पऱ्यो कि प्रचण्डतिर त जानु पऱ्यो हामीलाई, तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या पऱ्यो। उहाँहरूले जे प्रश्न गर्नुभएको छ हो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनु पनि एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले किनभने आज ठुला नेताहरू विभाजित भएका छन्, सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्। यिनीहरूले दुःख पनि यिनीहरूले गरे, रगत पनि बगाए, पसिना पनि बगाए, सबै गरे, तर तिनीहरूले गरेकोबाट अब हामी नयाँ पुस्ता अगाडि बढ्छौँ र अझ राम्रो नेपाल बनाउँछौँ भनेर लागिरहेकाहरू त अब हामी त कहिले पनि उठ्नै नसक्ने गरी पछाडि नै भइयो भनेर चिन्ता उनीहरूलाई छ। त्यस भएर मैले यो भन्न चाहन्छु कि ठुला नेता नआए पनि सेकेन्ड ऱ्याङ्कका त्योभन्दा तलतिरका त्यो हामी अब फर्स्ट जेनेरेसन भएको छौँ, किनकि हामीभन्दा पुराना मान्छे छैनन्, त्यस भएर फर्स्ट भएको नत्र त हामीभन्दा धेरै धेरै साथीहरू चाहिँ फर्स्ट पहिलो जेनेरेसनका भनेर भनिन्थ्यो। अब हामी फर्स्ट भएका छौँ, हामी जाँदैछौँ, बिदा हुँदैछौँ, दोस्रो र तेस्रो पुस्तालाई हामीले यो हस्तान्तरण गर्नुपर्छ। त्यसबाट आऊ साथी हो, म कोअर्डिनेसन गर्छु, तपाईँहरूलाई अगाडि बढाउँछु, मैले त्यो भनेर त्यो शक्तिलाई सङ्गठन गर्छु र साँच्चैकै एउटा शक्तिशाली पार्टी प्रचण्डतिर त भएका कार्यकर्ता पनि ल्याउने, केपिओलीतिर भएका कार्यकर्ता पनि ल्याउने र उहाँहरू बाँचिरहनु भने एक्लै बाँच्नुहुन्छ त्यो ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प मैले गरेको छु। पार्टी एकता भएर छोड्छ, नयाँ किसिमले होला पार्टी एकता, सिँगै सिँगै नहोला, तर त्यसभित्र भएका ऊर्जाशील शक्तिहरू आए भने हामीले पार्टी अगाडि बढाउँछौँ। मैले छ महिनाको टाइम दिएको छु, तर त्योभन्दा पहिले नै त्यो अवस्था हुनसक्छ। अब सर्वोच्च अदालतले मुद्दा हेरिरहेका छ, के गर्ला त्यसले? अब कति साथीहरूले भनिराख्नु भएको छ त्यो सर्वोच्चको निर्णय पर्खिनुहोस् न, कतिले भन्नुभयो अहिले यो सङ्गठन निर्माण नगर्नुहोस् न भनेर भन्नुभयो। नगरेको भएदेखि त यो सबै विषय तपाईँहरूले सुन्नै पाउनुहुन्थेन, अनि तपाईँहरूले सुनेर फेरि अरूलाई तपाईँले दिने सन्देश लिएर जानै सक्नुहुन्थेन। त्यसबाट त यो त गर्नै पर्थ्यो, साथीहरूले भुटभुटिआएर हरिजीले हरिपराजीले चाहिँ मलाई त्यस भन्नुभयो अब एक मिनट पनि लेट गर्न हुन्न, एक मिनट पनि लेट नगर्ने हो भने अब चाहिँ म कता जान्छु तपाईँलाई चाहिँ मैले छोडिदिन्छु भन्न थाल्नु पऱ्यो लौकेश भाइदेखि भनेर हामीले सुरु गर्छ। अब ढिलो भएको छैन कामले, राम्रो काम हुनुपर्छ, ढिलो भयो भने केही फरक पर्दैन, काम बिग्रिन्छ चाँडै गरेर बिग्रिन्छ भने चाँडै गरेर के फाइदा भयो? त्यस भएर भइरहेका छ, सबैले बुझ्न सक्छन्, एउटा उत्तेजनामा आएर विभाजित भएका छन्, ती उत्तेजनामा आएकाहरूले पनि सुस्त सुत्न थाल्छन्। जब फुर्सद हुन्छ कम्युनिस्टले त्यस बेला के गर्ने कसो गर्ने भनेर सोचे हुन्छ, काम हुँदा त काम गरेको गरेको हुन्छ, दिमागले अर्को कुरा सोच्दैन, अर्को कुरा सोच्नेले काम गऱ्यो भने असफल हुन्छ। हामी कम्युनिस्टहरूले एकपटक काम गर्न थाल्यो त्यसैतिर ध्यान केन्द्रित गर्छौँ, त्यसलाई भन्छन् अर्जुन दृष्टि हो, त्यो अर्जुन दृष्टि लिएर हामीले काम गर्ने हो। र अब हामीले चाँडै गर्ने भने एउटा किसिमको त्यहाँ परिणाम अर्कै अर्कै आउनु थाल्छ, त्यसबाट पर्खेर हेर्ने भनेको परिपक्व किसिमले जाने हो। अब सर्वोच्च अदालतले के निर्णय गर्ला? दुईवटा मात्रै एउटा गर्छ, कि त्यसले पुनर्स्थापन गर्छ कि त्यसले निर्वाचन गर भनेर भनिदिन्छ। अब त्यसले त त्यसो गर्छन्, हामीले के गर्छौँ भन्ने भन्ने हो। हामीले भर्खरै वैशाख 17 र 27 गते निर्वाचन भयो भने पनि हामी एकताको कुरा गर्दै त्यहाँ भोट हाल्नै पर्छ भने हामीले मन पराएका भोलि चाहिँ हामीले आउने त्यस्ता खालका चाहिँ उम्मेदवारहरू कहाँ छन् त्यही हो हामीले बुझाउने। तर अब एउटै कुनै उम्मेदवारमा उसलाई पनि मन नपर्ने, उसलाई पनि मन नपर्ने, के गर्ने भनेर भन्ने पनि छ।
आफ्नो आफ्नो मत चाहिँ के गर्नु त्यहाँ पनि तुलनात्मकले जोड राम्रो छ त्यसैले बटाल्यो हामी काङ्ग्रेसलाई राप्रपालाई अर्कोलाई हामी दिँदैनौँ ए नेकपाबाट फुटेकैहरूलाई चाहिँ बटाल्यो तर हाम्रो एकता अभियान त्यो त्यो त्यसपछि पनि जारी हुन्छ अब पुनस्थापना भयो भने के हुन्छ भन्दा पुनस्थापना भयो भने हामीलाई दुई वर्ष प्राप्त हुन्छ यो दुई वर्षमा मलाई विश्वास छ केपी र प्रचण्डजीका दुइटै समूहलाई मैले ल्याउँछु किनकि पहिले पनि मैले ल्याएको हो केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन अब प्रचण्डजी हुँदाखेरि उहाँ एकताको पक्षमा हो नत्र म नहुँदा होइन उहाँहरू दुइटैलाई चाहिँ ल्याएर ठाउँ बनाइयो अहिले दुईतिर फर्कनु भएको छ तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु प्रचण्डले चाहिँ गएर फेरि केपीतिर फर्काइदिन्छु त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ मैले म भनेर भनिरहेको छु यो हामी सबैको हामी त्यस्तो गराइदिन्छ त्यस्तो नगर त्यस्तो गर्न मैले चाहन्न भनेर भन्ने स्थिति नै हुँदैन उहाँहरू बाध्य हुन्छ त्यो ठाउँमा चाहिँ हामीले बोल्छौँ दुई पार्टी एकता गराउँछौँ यदि त्यसो गर्नु भएन भने मैले अघि नै भनेको छु उहाँहरू सेनापति त हुनुहुन्छ तर सैनिक चाहिँ सबै सिद्धिसकेका हुन्छन् अर्कोतिर गइसकेका हुन्छन् त्यो धारहरू भनेको हामीसित धार हुन्छ हामी यसरी अगाडि बढ्छौँ अब यो निर्णय के हुन्छ भनेर प्रचण्डले भने जस्तै केपीले भने जस्तै मैले भन्न मिल्दैन किनभने हामी हाम्रो सिद्धान्तमा जनताको बहुदलीय जनवादमा एउटा विषय हामी राखेका छौँ संविधानको सर्वोच्चता हामीले निर्माण गरेको संविधान यो संविधानको सर्वोच्चता भनेको यदि हामीले त्यो संविधानका धारा उपधाराहरू स्पष्ट छैनन् भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ सर्वोच्चको संवैधानिक इजलासलाई छ त्यो संवैधानिक इजलासमा यी सबै विषयहरू चाहिँ पुगेका छन् र त्यहाँ निर्णय उनीहरूले त्यसको निष्कर्ष निकाल्छन् र उनीहरूले जे भन्छन् त्यो हामीले संविधान